नमस्ते साथीहरु, मेरो नाम सरोज। हाम्रो लास्ट भिडियोमा हामीले चाहिँ हाउ टु क्रिएट पेजेस भनेर सिकेका थियौं। अब आज चाहिँ हामी हाउ टु चेन्ज टेम्प्लेटलाई कसरी चेन्ज गर्ने, किन गर्ने भन्दाखेरि फ्री टेम्प्लेट ब्लगरले दिएको छ अनि त्यो फ्री प्रोडक्टमा एडसेन्सले एप्रुभ गर्दैन। सो हामीले टेम्प्लेट चाहिँ चेन्ज गर्नुपर्छ। अनि मेरो एक्सपिरियन्स अनुसार पनि टेम्प्लेट चेन्ज गर्दाखेरि राम्रो देखिन्छ, ब्लग पनि वेबसाइट नि प्रोफेसनल देखिन्छ। अनि अब कसरी चेन्ज गर्ने त टेम्प्लेट भन्दाखेरि अब यहाँनिर छ, यिनीहरू सब फ्री हो हैन। यहाँको चुज गर्ने भन्दा नि हामीले गुगलमा गएर सर्च गर्ने हो फाइदा चाहिँ त्योभन्दा पहिला। अनि यहाँ मैले एउटा मात्र पोस्ट छ मेरो चाहिँ अहिले नभ्याएर, अब तपाईहरुले चाहिँ डेली 1111 पोस्ट चाहिँ लेख्नुपर्छ स्टार्टिङ कन्डिसनमा। अब हामी टेम्प्लेट चेन्ज गर्नलाई एउटा नयाँ टेम्प्लेट कसरी सर्च गर्ने भन्दाखेरि PREMENIUM प्रिमियम BLOGER ब्लगर टेम्प्लेट भनेर सर्च गर्नुहोस्। अनि त्यसपछि यहाँनिर हामी कुन चाहिँमा जाम भन्दाखेरि प्रिमियर ब्लगर टेम्प्लेट.com या कुनै एउटा चुज गर्न सक्नुहुन्छ। यसको हेरौँ कस्तो रहेछ यो वेबसाइटमा। खै हेर्दाखेरि राम्रो जुन चाहिँ देखिन्छ त्यही चुज गर्दा हुन्छ। मलाई यो वेबसाइट खासै कुनै राम्रो लागेन। रिटर्न ब्याक जाम। अब कुन चाहिँमा जाम भन्दाखेरि टेम्प्लेट क्लू प्रिमियम टेम्प्लेट और यो गुएबी को फ्री प्रिमियम ब्लगर टेम्प्लेटमा मैले क्लिक गरेँ 2020 को। तपाईहरु अरु कुनै जुनसुकैमा जान सक्नुहुन्छ। मैले चाहिँ यसमा क्लिक गरेँ अनि हेर्दाखेरि कुन चाहिँ अलि राम्रो एडिट गर्न सकिने खालकोलाई चाहिँ चुज गर्दा राम्रो। धेरै पुरानो थिम पनि चुज नगर्नुहोस्, इररहरु आउँछ अहिलेको नयाँ पुरानो थिमहरुमा टेम्प्लेटहरुमा। सो हेर्दाखेरि सिम्पल टेम्प्लेट कुन चाहिँ छ, सिम्पल राम्रो दिस वान, यसमा नि बढी छ भने चाहिँ दिस ल मैले यसलाई चुज गरेँ भने कस्तो रहेछ हेर्न सक्नुहुन्छ यहाँ। अनि तपाईको नेभिगेसन बार छ, यहाँनिर टपमा नाम छ तपाईको वेबसाइटको, यता सोशल शेयरिङ बटनहरु नि रहेछ। यहाँ मेन पोस्ट एउटा छ अनि त्यसपछि पपुलर पोस्ट एड मलाई राम्रै लाग्यो। अब यसलाई चाहिँ डाउनलोड गर्नुहोस्। अनि डाउनलोड भइसकेको छ। अनि हाम्रो भर्खरै थिम डाउनलोड भइसक्यो। यो थिमलाई यसरी मैले डेस्कटपमा ल्याएँ। अनि यो डेस्कटपमा ल्याए थिमलाई चाहिँ जेट आर्चिभरले और विनरले, जेट आर्चिभर त मोबाइलको लागि हो, विनरले चाहिँ ओपन गर्नुहोस्। अनि यहाँनिर हाम्रो XML फाइल छ यहाँनिर हो। यो XML फाइललाई मात्र यसरी बाहिर ल्याएँ मैले। अब कसरी ब्लगरमा अपलोड गर्ने फाइल भन्दाखेरि पहिला यस्तो जाम, ब्लगरको स्क्रिनमा जाम। ब्लगरको स्क्रिनमा गइसकेपछि यहाँ थिममा जाम। थिममा गएपछि यहाँनिर ब्याक अप एन्ड रिस्टोर भनेको छ, यहाँनिर क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ चुज फाइल भनेको छ, चुज फाइलमा क्लिक गर्नुहोस्। अनि त्यसपछि हाम्रो डेस्कटपमा खै त XML फाइल यहाँ छ, सिलेक्ट गरिदिनुहोस्। अपलोड एकछिन टाइम लिन्छ। अनि तपाईहरुले मैले चाहिँ पुरानो ब्लगर युज गरिरहेको छु, याद गर्नुहोस्। यहाँनिर नयाँ ब्लगर छ, फेरि हाम्रो त्यसको यस्तो स्क्रिनै छैन भन्नु होला। अनि ट्राई न्यू ब्लगर छ, अनि मैले चाहिँ ओल्ड ब्लगरमै सिकाइरहेको छु। दुईटै सिमिलर छ, त्यही पनि युज गरिरहेको भएर हाम्रो थिम चाहिँ रेडी भइसक्यो। अब कसरी हेर्ने थिम भन्दाखेरि हाम्रो वेबसाइटमा हेर्नु। अनि यहाँनिर थिम चाहिँ
वेबसाइट शुद्धको थिम चाहिँ आउँछ। त्यो थिम मुन त्यहाँनिर अरू थिमहरू पनि छ, यही चुज गर्नु भन्दिनँ म, तपाईँलाई जुन चाहिँ मनपर्छ त्यही चुज गर्नुहोस्। अब मेरो थिम चाहिँ यहाँनिर रेडी भइसक्यो होइन। एडिबिटिसी यस्तो आउँछ, यहाँनिर लोगोको साइन भयो, यो भयो, अनि यहाँनिर कहाँबाट डिजाइन बाई कहाँबाट लिएको यो थिम चाहिँ यहाँ भयो। एडभर्टिजमेन्ट थिम राम्रो छ, यो लोडिङ टाइम धेरै लिइरहेको छ मेरो। योलाई सबलाई एडिट गर्नुपर्छ चाहिँ हामीले आफैले, यो पनि म सिकाउँछु। एक्सप्रेस आयो हाउ टु कस्टमाइज टेम्प्लेट्स। नेक्स्ट भिडियोमा चाहिँ त्यसको कसरी चेन्ज गर्ने, एडिट गर्ने, रिमुभ गर्ने त्यो चाहिँ म गर्न जाँदैछु। त्यो एकदम राम्रो छ, स्मुथ छ, यस्तै ट्याक्क बट जाने। यो चाहिँ फ्री थिम हो। अरू यो ट्युटोरियलमा यति नै। धेरै पुरानो थिम चाहिँ नलिनु होला, चुज गर्दाखेरि प्रब्लमहरू आउन सक्छ। अनि प्रब्लम आयो भने मलाई नभन्नु होला, फेरि पछि ब्रेड क्रमहरू इस्युहरू के इररहरू आउन सक्छ। सो यो हाउ टु चेन्ज थिम पनि सिद्धियो। अब अर्को भिडियोमा भेटौँला।